यसो त हामी हिँड्दै पनि ध्यान गर्न सक्छौँ कुनै पनि दिशामा ध्यान गर्न सक्छौँ तर जब हामी ध्यानमा बस्नेवाला हुन्छौँ तब हाम्रो मनमा एउटा प्रश्न आउँछ कि म कुन दिशामा मुख गरेर बसौँ हेर्नुहोस् ध्यान कुनै पनि धार्मिक कर्मकाण्ड होइन त्यसैले तपाईँ कुनै पनि दिशामा ध्यान गर्न सक्नुहुन्छ जस्तै कुनै पनि दिशामा प फर्किएर तपाईँ ध्यान गर्न सक्नुहुन्छ तर जब हामी ध्यानमा बस्छौँ ध्यानमा बस्दाखेरि हाम्रो मनमा प्रश्न भने अवश्य आउँछ कि म कुन दिशामा फर्किएर बसौँ ध्यान जागरण हो एकाग्रता मात्र ध्यान होइन त्यसैले ध्यानमा कुन दिशामा फर्क्यौँ भनेर सोच्नु गलत कुरा हो तैपनि यदि तपाईँ यस्तै कुरामा फस्नु भएको छ र तपाईँलाई कुनै पनि दिशाको चयन गर्नु छ भने तपाईँले उत्तर दिशा या पूर्व दिशाको चयन गर्न सक्नुहुन्छ दक्षिण दिशा र साथमा तपाईँले पश्चिम दिशामा फर्किएर ध्यान नगर्दा हुन्छ व्यक्तिहरू ध्यानलाई कर्मकाण्ड सम्झिन्छन् त्यसैले ध्यानमा बस्नुभन्दा अगाडि यस्तो अनेक थरी कुराहरू विचारहरू मनमा ल्याउने गर्छन् त यो सब कुराहरूलाई छोडिदिनुहोस् एकदम खाली हुनुहोस् के हो ध्यान के हो नियम के हो कर्मकाण्ड के हो संसार यो सब कुराहरू एक थुप्रो लगाएर साइडमा फालिदिनुहोस् र तपाईँ एकदम खाली भएर बस्नुहोस् तब मात्र तपाईँलाई ध्यान लाग्छ दिशाले खासै ठुलो असर पार्दैन त्यसैले तपाईँ ध्यानमा बस्दाखेरि कुनै पनि ठाउँमा ध्यानमा बस्न सक्नुहुन्छ र बाटोमा हिँड्दै पनि ध्यान गर्न सक्नुहुन्छ खाना खाँदै पनि ध्यान गर्न सक्नुहुन्छ बोल्दै गर्दाखेरि पनि ध्यान गर्न सक्नुहुन्छ र पुरा जीवनलाई नै ध्यानमय बनाउन सक्नुहुन्छ